नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनु होला। अब हेर्नुहोस् पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुरानो पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको टिप्पणी गर्नु भएको छ। छापाको बिर्ता मोडमा शुक्रबार आयोजित सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको र देशमा बसेर केही गर्न सकिन्छ भन्ने विश्वास नै युवाहरूमा हराएर गएको बताउनु भएको हो। सभापति लामिछानेले संसदलाई बन्धक बनाउन नमिल्ने बताउँदै राजनीतिक खिचातानीका कारण संसद अवरुद्ध गर्न नहुने उल्लेख गर्नुभयो। नागरिकका धेरै कुरा उठाउनुहोस् उहाँले भन्नुभयो। चाँडोभन्दा चाँडो सदन खुलाउनुहोस्। सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्चस्तरीय छानबिन आएको माग राखेर एमाले लगातार संसद अवरुद्ध गरिरहेको छ। अवरोधकै कारण सभामुख देवराज घिमिरेले साउन 10 गते अघि सारेको कार्यसूचीमा संसद प्रवेश गर्न पाएको छैन। सभामा पार्टीका केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल, सङ्घीय संसदका प्रमुख सचेतक सन्तोष परियार, सांसद निशा डाँगी, केन्द्रीय सदस्य रमेश प्रसाई लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गरेका थिए। सभापति लामिछानेले झापामा 2 दिनमा 8 सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतको लोड सेडिङको स्मरण गर्दै त्यसको समाधानका लागि गरिएको प्रयासका बारेमा जानकारी गराउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 38 वार्षिक उत्सव समारोहलाई शुक्रबार सम्बोधन गर्दै उहाँले भन्नुभयो, प्राधिकरणको 38 वार्षिक उत्सवलाई सम्बोधन गर्न यस रोस्टरमा आउँदै गर्दा मैले 2073 सालमा म दोस्रो पटक प्रधानमन्त्री हुँदा देशले बर्खाको समयमा पनि बिहोरिरहेको लोड सेडिङको पहाडी लाग्दो अवस्थालाई सम्झिरहेको छु। उहाँले भन्नुभयो, त्यस बेला बिजुलीको पहुँच भएको ठाउँमा दैनिक 18 घन्टा लोड सेडिङ हुने गरेको र देशका झन्डै 40% नागरिकको बिजुलीको पहुँचभन्दा बाहिर रहेको तथ्य उहाँले स्मरण गर्नुभयो। लोड सेडिङका कारण उद्योग व्यवसायको अवस्था दयनीय थियो, नागरिकको दैनिकी नराम्ररी प्रभावित थियो, प्राधिकरणको वित्तीय अवस्था अत्यन्तै नाजुक थियो। प्रधानमन्त्रीले भन्नुभयो, त्यस बेला मैले 3 महिनाभित्र देशमा लोड सेडिङ अन्त्य गर्ने र प्राधिकरणलाई नाफामा लाने घोषणा गर्दा धेरैले त्यसलाई पत्ताउँदैनथे, मजाको विषय बनाएका थिए। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई ल्याएपछि आफूले सङ्कल्प इमान्दारिता र मेहनतका कारण 18 लोड सेडिङ अन्त्य गरेर देशलाई उज्यालोतर्फ अघि बढाएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले भन्नुभयो, मैले सरकारको नेतृत्व गर्दा ऊर्जा क्षेत्रको विकासका लागि दूरगामी महत्त्वका निर्णय भएका छन् भने देश र नागरिकको हितमा धेरै काम भएका छन्। प्राधिकरणभित्र नीतिगत सुधार, प्राधिकरणको घाटा अवलेखन गरी वित्तीय सुरक्षा प्रदान, प्राधिकरण व्यवस्थापन र संस्थाको नेतृत्व परिवर्तन गर्ने, लोड सेडिङलाई पूर्ण रूपमा अन्त्य गर्दै संस्थालाई नाफामा लाने काम भएको कुरा विविधै छ। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले योग्य र सक्षम जनशक्ति भएको नेपाल विद्युत प्राधिकरणको संलग्नतामा केही राजनैतिक महत्त्वका ठुला आयोजना अगाडि बढाउने निर्णय व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, आउँदा दिनमा 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशय युक्त परियोजना तथा 10800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठुला जल विद्युत आयोजनाको निर्माण अघि बढाउने सोच र योजना साथ सरकार अघि बढिरहेको तपाईँहरू सामु उजागर गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको अनुभूति भएको छ। प्रधानमन्त्री प्रचण्डले ठुला र बहुउद्देश्यीय प्रकृतिका आयोजना अगाडि बढाउने सरकारको सोच रहेको बताउनुभयो। बिजुली निर्यातका लागि समेतै स्पष्ट लक्ष्य साथ सरकार अघि बढिरहेको जानकारी दिँदै उहाँले नेपालको जल विद्युत विकासका लागि योगदान पुर्याइरहेको निजी क्षेत्रको उत्पादित बिजुली समेत खरिद गरिरहेको प्राधिकरणले आफै वा आफ्ना सहायक कम्पनी मार्फत आउँदा दिनमा विद्युत क्षेत्रमा सशक्त र अग्रगामी भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बालुवाटार जग्गा प्रकरणबाटै सत्तारूढ
पार्टी का बैठक में घटना सामसुम पार्ने निर्णय भएको दावी गर्नु भएको छ। शुक्रवार भक्तपुर में आयोजित चाँगु नारायण नगरपालिका अधिवेशन में अध्यक्ष लिङ्गदेनले सर्वोच्च अदालतले बालुवाटार को ललिता निवास जग्गा प्रकरण में मंत्री परिषद को अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान को आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको दावी गर्नु भएको हो। उहाँले अहिले सरकारले भ्रष्टाचार विरुद्धका काम गर्ने भनेर डङ्का फिटेको बताउनुभयो। सरकार यसरी नै चलिरहने हो भने 2084 सालको चुनाव नआउने उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, आज हेर्नुहोस् देशको अवस्था कस्तो छ। हामी मिसन 84 भन्छौँ, देशको यही अवस्था रहिरहने भने 2084 नआउन सक्छ। आज सरकार मस्त निद्रामा छ, केही खरदार सुब्बाला जेल हालेर ठुलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्का पिटिरहेको छ। अदालतले अस्ति भर्खर ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्नेलाई पक्राउ गर भनेको छ। यदि यो सरकार भ्रष्टाचार विरुद्ध इमान्दार थियो भने त्यहाँ किन पुगेन? सत्तारूढ पार्टीका बैठकमा तै चुपमै चुपको निर्णय भएको छ, जे भयो यत्तिकै राख्ने निर्णय भएको छ। सरकार एकातिर भ्रष्टाचार विरुद्ध नाराबाजी, सरकार एकातिर भ्रष्टाचार विरुद्ध कारवाही गरेको जस्तो देखाउने र अर्कोतिर भ्रष्टाचारको संरक्षण गरेर सत्ता टिकाउने काममा लागेको लिङ्गदेनको आरोप छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुरुवात गरेको भ्रष्टाचार विरुद्धको अभियानमा कोही निर्दोष नफस्ने र कोही पनि दोषी उम्कन नसक्ने बताउनु भएको छ। गोर्खाको अजिरकोट गाउँपालिका 3 को भचेक आधारभूत अस्पतालको शुक्रबार उद्घाटन गर्दै उहाँले वर्तमान सरकार रहन्जेलसम्म भ्रष्टाचार विरुद्धको अभियान नरोकिने बताउनुभयो। कोही निर्दोष फस्ने काम हुँदैन, उहाँले भन्नुभयो, तर कोही दोषी र अपराधीलाई छोड्ने काम पनि हुँदैन। जुन दिनसम्म सरकार रहन्छ त्यति बेलासम्म सुशासन अभियानलाई सरकारले अझ प्रभावकारी रूपमा अगाडि निरन्तर बढाउनेछ। उहाँले अपराध गर्नेलाई अनुसन्धान गरेर तथ्य प्रमाणका आधारमा कानुनको दायरामा ल्याएर दण्डित गरेर छाड्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मिटर ब्याजी पीडित नागरिकलाई न्याय दिन मिटर ब्याज विरुद्धको अभियान पनि चल्दैछ। गृहमन्त्री श्रेष्ठले भन्नुभयो, जति जति सुशासनको अभियान चल्दैछ र नागरिकको पक्षमा काम हुँदैछ त्यति त्यति नै भ्रष्टाचारी र तस्कर आत्तिएर सरकारलाई अगाडि बढ्न नदिन भाँचो हालेर रोक्नका लागि विभिन्न षड्यन्त्र गरिरहेका छन्। उहाँले राम्रो काम गर्दा खराब प्रवृत्तिका विरुद्धमा जुत्नुपर्छ भन्ने कुरा आफूले राम्रोसँग बुझेको बताउनुभयो। सरकारले राम्रो काम गर्न थालेपछि नराम्रो काम गर्नेले त्यसलाई सहजै अगाडि बढाउन दिँदैनन्। उहाँले भन्नुभयो, यो नियम नै हो। यसकारण अहिले दलाल ठग भ्रष्टाचारी र तस्करी छटपटी रहेको तिनका संरक्षण सल्व लागेको सरकारलाई अप्ठ्यारो पार्यो भनेर तैचुप मैचुप भएर बस्नुपर्ने पक्षमा सरकार छैन, यसरी हामी बस्दैनौँ। गृहमन्त्री श्रेष्ठले राजनैतिक परिवर्तनपछि देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने र आम नागरिकको दैनिक जीवनमा आवश्यकता पुरा गर्दै आनन्दले बाँच्न पाउने गरी नागरिकले नयाँ जीवनको अनुभूति गर्ने खालको समाज रूपान्तरण गर्न चाहेको बताउनुभयो। अब नागरिकले आनन्दले बाँच्न पाइयो, दैनिक जीवनका आधारभूत आवश्यकता पुरा पनि भयो र हामीले नयाँ जीवन पायौँ भनेर अनुभूति गर्न पाओस्। उहाँले भन्नुभयो, भ्रष्ट अपराधी दलाल र तस्करले भने अब हाम्रा दिन गए भनेर बुझ्ने दिन आओस्, हामी त्यस्तो देश बनाउन चाहन्छौँ। उहाँले सङ्घीय सरकारले देशको सामाजिक र आर्थिक क्षेत्रको रूपान्तरणका लागि सुशासन र समृद्धिको अभियानलाई केन्द्रबिन्दु राखेर अघि बढेको बताउनुभयो। सरकार सबै खालका अपराधमाथि नियन्त्रण गर्दै र त्यसमा संलग्न दोषीलाई कानुनको कटघरामा ल्याउने र कारवाही गर्ने प्रक्रियामा अगाडि बढिरहेको छ। गृहमन्त्री श्रेष्ठले भन्नुभयो, दोषीलाई कारवाही गर्दा अब त पुग्यो भनेर विश्राम लिने पक्षमा छैनौँ। नेपालमा सुशासन स्थापित गर्न र नागरिकता विकासको प्रतिफल दिनका लागि हामी निरन्तर दृढतापूर्वक अगाडि बढिरहेका छौँ। बाल यौन दुर्व्यवहार मुद्दामा ओखलढुङ्गाका एक प्रधानाध्यापकलाई 9 महिना कैद सजाय भएको छ। मोलुङ गाउँपालिका 2 को गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापक योगेन्द्र प्रसाद धमलालाई जिल्ला अदालतले 9 महिना कैद सजाय तोकेको हो। 2 छात्रालाई यौन दुर्व्यवहार गरेको कसुरमा धमला विरुद्ध दायर मुद्दामा जिल्ला अदालतका न्यायाधीश टिकाराम आचार्यको इजलासले आफूले पढाएका बाल बालिकालाई यौन दुर्व्यवहार गर्ने धमलालाई 9 महिना कैद सजाय सहित 50,000 क्षतिपूर्ति र 20,000 रुपियाँ जरिमाना असुल उपर गर्नुपर्ने निर्णय गरेको सृतदार विनोद कुमार घिमिरेले बताउनुभयो। गएको चैत 3 गते बालिकाका आफन्तले प्रधानाध्यापक विरुद्ध प्रहरीमा बाल यौन दुर्व्यवहारको आरोपमा जाहेरी गरेपछि प्रहरीले पक्राउ गरी जिल्ला अदालतको आदेश बमोजिम साधारण तारिकमा छोडिएको थियो। साधारण तारिकमा छुटेपछि विद्यालयको नियमित काममा फर्किएका धमला विरुद्ध अदालतले गएको साउन 29 गते यो सजाय सुनाएको थियो। फेसबुक आइडी ह्याक गरेर 14,58,000 रुपियाँ ठगी गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 5 जनालाई पक्राउ गरेको छ।
कार्यालयले विभिन्न व्यक्तिको 30 वटा फेसबुक आईडी ह्याक गरेर उनीहरूका नजिकका व्यक्तिसँग पैसा उठाएर ठगी गर्ने कार्यमा संलग्न 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 12 जितपुर सिमरा उपमहानगरपालिका, 17 रामनगर घर भई अहिले काठमाडौँ महानगरपालिका, नयाँ बस पार्क बस्ने सीमान्त लामा, अमन्त लामा, अनुप श्रेष्ठ, रोहन गुरुङ लगायत पोखरा महानगरपालिका 10 घर भई नयाँ बस पार्क बस्ने शुभेच्छा गुरुङ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले पक्राउ परेकाहरूले फेसबुक आइडी ह्याक गरी यसबाट रकम ठगी गरेको खुलेको जानकारी दिनुभयो। अहिलेसम्म 22 जना पीडित कार्यालयको सम्पर्कमा आएका रेग्मीले बताउनुभयो, आइडी ह्याक गरेर उनीहरूले म्यासेन्जरबाट म्यासेज गरी ई सेवा र खल्ती जस्ता वालेटमा पैसा हाल्न लगाई ठगी गरेका थिए। सीमान्तले आइडी ह्याक गर्ने, अमन्तले विभिन्न बहानामा रकम माग्ने, शुभेच्छा तथा अनुपले वालेटमा आएको रकम झिक्ने र रोहनले भने उनीहरूलाई सिम कार्ड उपलब्ध गराउने गरेको अनुसन्धानबाट खुलेको रेग्मीले बताउनुभयो। पक्राउ परेकालाई ठगी तथा विद्युतीय कारोबार N2063 बमोजिम थप अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिषद टेकु पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा थप 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अनुसन्धानका क्रममा गए राति 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ परेकाहरूको प्रहरीले नाम खुलाएको छैन। यसबारे थप अनुसन्धानकै क्रममा रहेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नाग महानिरीक्षक कुबेर कठारले जानकारी दिनुभयो। यसअघि अस्ति CIB 4 जना चिनिया नागरिक पक्राउ गरेको थियो। प्रहरीले सो प्रकरणमा अहिलेसम्म 23 जनालाई पक्राउ गरेको छ। राजस्व अनुसन्धान विभागले गएको साम 3 गतेमा अनुसार जाँच पासबाट बाहिरिएको सुनसहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। चिनिया तस्करले हङकङबाट भित्र आएको ब्रेक सुबाट बरामद गरेको सुन मङ्गलबार गाडिएपछिको तोल 60 किलो 700 ग्राम छ। जहाँ चार्टर गरेर नेपाल भ्रमणमा आएका बङ्गलादेशी पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। विमान बङ्गलादेश एयरलाइन्सबाट शुक्रबार दिउँसो काठमाडौँ ओर्लिएका 145 जना पर्यटकलाई नेपाल पर्यटन बोर्डको नेतृत्वमा स्वागत गरेको हो। पञ्ची बाजासहित पर्यटन व्यवसायले बङ्गलादेशी पर्यटकलाई स्वागत गरेका हुन्। शुक्रबार बेलुकी हिमालयन एयरलाइन्सबाट थप बङ्गलादेशी पर्यटक नेपाल आउने कार्यक्रम छ। शुक्रबार र शनिबार गरेर 700 पर्यटक नेपाल आउने बङ्गलादेशी पर्यटकको ग्राउन्ड ह्यान्डलिङको जिम्मा लिएको सम्राट टुर एन्ड ट्राभल्स प्रहरीले जनाएको छ। कम्पनीका प्रमुख कार्यकारण अधिकृत CEO CN पाण्डेका अनुसार बङ्गलादेशबाट उडान मार्फत नेपाल आउन लागेको यो टोली अहिलेसम्मकै ठुलो हो। बङ्गलादेशको राजधानी ढाकामा रहेको माउन्टेन क्लब टुर मार्फत बङ्गलादेशी पर्यटक नेपाल आएका हुन्। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले ठुलो संख्यामा नेपालभित्र नै बङ्गलादेशी पर्यटकको प्रचार प्रसारबाट थप पर्यटक आकर्षित गर्न मद्दत पुग्ने उल्लेख गर्नुभयो। नेकपा एमाले पार्टीका कार्यक्रमहरूमा अग्रज ती नेता बाहेक अध्यक्षको मात्र फोटो प्रयोग गर्न निर्देशन दिएको छ। केन्द्रीय कार्यालयले शुक्रबार पठाएको अन्तर्पार्टी निर्देशनमा सार्वजनिक कार्यक्रममा फोटो प्रयोग, आसन ग्रहण र मञ्च व्यवस्थापनको विषय समेत उल्लेख छ। सार्वजनिक कार्यक्रममा विभिन्न तहका नेता कार्यकर्ताको अनावश्यक फोटो प्रयोग भएको भन्दै एमाले अबदेखि पार्टी र जनसङ्गठन कार्यक्रमका 3 अग्रजका अतिरिक्त पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने निर्णय भएको छ। एमाले 3 अग्रज संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी र पूर्व अध्यक्ष मनमोहन अधिकारीको फोटो प्रयोग गर्ने गरेको छ। अब उनी बाहेक अध्यक्ष केपी ओलीको मात्र फोटो प्रयोग हुनेछ। एमाले कार्यक्रममा मञ्च वक्तामा मात्र प्रयोग गर्ने गरी अतिथि र वक्ताहरूलाई दर्शक दीर्घमै राख्न र आसन ग्रहण गर्ने परम्परा अन्त्य गर्ने निर्णय गरेको छ। ब्याज माला खाताको अनावश्यक प्रयोग नगर्न र भड्किलो नबनाउन समेत अपानीमा निर्देशित गरिएको छ। एमाले चुनावका बेला बाँकी विद्रोही कार्यवाहीमा परेका नेताहरूले आत्मआलोचना गरी सदस्यता नवीकरण गर्ने समेत निर्णय गरेको छ। अन्तर्घात गर्ने र पार्टी विरोधी गतिविधिमा संलग्नहरूलाई भने सम्बन्धित कमिटीले कार्यवाहीको दायरामा ल्याउने अपानीमा भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री बालकृष्ण खाँड उनकी पत्नी मन्जु खाँडमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान सुरु गरेको छ। अख्तियारले गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा बालकृष्ण र उनकी पत्नी मन्जुलाई बोलाएर सम्पत्ति अनुसन्धान सम्बन्धी फारम
हराउनुका साथै सोधपुछ गरेको हो। केही दिन अघि उहाँहरू दुवै जनालाई बोलाएर सम्पत्ति सम्बन्धी फारम भराउनुका साथै केही सोधपुछ गरेर छाडेका छौँ। अख्तियार उच्च स्रोतले भन्यो दुवै जनालाई सम्पत्तिको फारम भरेर बुझाउन भनिएको छ। त्यसपछि थप प्रक्रिया अगाडि बढ्छ। 2074 सालदेखि सार्वजनिक पदमा रहेका काङ्ग्रेस सांसद बालकृष्ण खाँड पुस 9/1979 गृहमन्त्री थिए। उनी रूपन्देहीबाट निर्वाचनमा पराजित भए लगत्तै पत्नी मन्जु खाँड समानुपातिकबाट सांसद भएकी थिइन्। मूलत नक्कली शरणार्थी प्रकरणका बारेमा यहाँ उजुरी परेको हो, तर अहिलेको अनुसन्धान सम्पत्तिमा केन्द्रित छ। अख्तियार स्रोतले भन्यो सार्वजनिक पदमा बसेर गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको उजुरी परेको छ। काठमाडौँ सरकारी वकिलको कार्यालयको पत्रचार समेत छ। त्यही आधारमा अनुसन्धान अघि बढेको छ। केही दिन अघि मात्र काङ्ग्रेस संसदीय दलको कार्यालयमा पुगेकी सांसद मन्जु खाँडले केही सांसदहरूसँग अघिल्ला वर्षहरूको आमदानी अभिलेखकरण गर्ने र त्यसको हिसाब किताबबारे चासो राखेकी थिइन्। त्यसक्रममा उनले यसअघि सरकारी निकायहरूले गरेको भुक्तानीको विवरण पाउने ठाउँबारे समेत सोधपुछ गरेकी थिइन्। एक सांसदले भने यसअघि आफू विभिन्न राजनैतिक मनोनयन र नियुक्ति भएर काम गर्दा पाएको पारिश्रमिक विवरण पाउने तरिकाबारे उहाँले सोधपुछ गरिरहनु भएको थियो। अख्तियारले कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गरेपछि आमदानीको वैध स्रोत पुष्टि गर्नुपर्ने चुनौती हुन्छ। आमदानीको स्रोत देखाउन नसक्ने माथि गैर कानुनी आर्जनको अभियोग लाग्छ र भ्रष्टाचारको मुद्दा चल्छ। नक्कली शरणार्थी प्रकरणमा ठगी कृत्य सङ्गठित अपराध र राष्ट्रहित विरुद्धको कसुरको आरोपमा जिल्ला अदालत काठमाडौँको आदेशपछि पूर्व गृहमन्त्री खाँड यति बेला पूर्व पक्षका लागि थुनामा छन्। उनी लगायतले जिल्लाको आदेश बदर गरेर आफूहरूलाई सामान्य तारिखमा रिहा हुनुपर्ने माग राखी उच्च अदालत पाटनमा निवेदन दिएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ सरकार अघि बढ्ने बताएका छन्। नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशनमा कानुन मन्त्री गुरुङले सरकारले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने बताएका हुन्। सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने उल्लेख रहेको भन्दै उनले त्यसको कारण हुने बताए। सरकारको नीति तथा कार्यमा पनि प्रश्न लेख्यौँ, उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर त्यसै लेखेको होइन, देखाउनका लागि लेखेको होइन। उनले भने यो कारण नै गर्ने हो, त्यसकारण उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ अब सरकार अगाडि बढ्छ। सरकार सुशासन स्थापित गरेर देशलाई अघि बढाउन प्रतिबद्ध रहेको बताए। नक्कली भुटानी शरणार्थी प्रकरण ललिता निवास प्रकरणसँगै अहिले सुनकाण्ड आएको भन्दै मन्त्री गुरुङले सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाही गर्ने बताए। भ्रष्टाचारको लिङ्ग जात धर्म हुँदैन भन्ने मान्यताका साथ सरकार अघि बढ्ने बताए। सुन तस्करीलाई सामान्य हेल्थ चक्राइका रूपमा हेर्न नहुने उनले बताए। उनले भने आज मात्रै पढ्दै थिएँ मैले सुन तस्करी प्रकरणमा साधारण हेल्थ चक्राइले गर्दा भएको रे, यति ठुलो पहेँलो हात्ती गेटबाट छिर्दा साधारण हेल्थ चेकाइ हो भन्ने प्रतिवेदन आयो भन्ने पढ्दै थिएँ, तर त्यो होइन, हामीले धेरै कुरा सुधार्नु पर्ने रहेछ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुन तस्करी प्रकरणमा नियोजित रूपमा आफ्नो परिवारको सदस्यको नाम जोडेको भन्दै आपत्ति जनाएका छन्। माओवादी उपमहासचिवको लगानी रहेको मिडियाले सुन तस्करी प्रकरणमा एमालेलाई जोडेर बदनाम गराउने प्रपञ्च गरेको उनको आरोप छ। सुन तस्करी प्रकरणलाई अन्तै मर्न लागेको पनि उनले आरोप लगाएका छन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङले व्यापारिक कनेक्सन, ईश्वर पोखरेलका छोरा सुराज पोखरेल र रामबहादुर थापा बादलका छोरा प्रत्येक थापासँग रहेको मिडियाहरूमा समाचार आएपछि ईश्वर पोखरेल छोराको बचाउमा उत्रिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन् माओवादी नेताको लगानी रहेको नेपाल खबर नामक अनलाइन पत्रिका पेसाको सामान्य मर्यादा पनि नराखी नियोजित रूपमा मेरो परिवारलाई जोडेर लेखेको 100% झुटो समाचारको म घोर निन्दा भर्सना र खण्डन गर्न चाहन्छु। माओवादीका उपमहासचिवको लगानी रहेको र कतिपय लगानीकर्ताको लगानी समेत ठगी गरेको भनेर यसअघि नै विवादित त्यस अनलाइनले सरकारी कारखाना तयार पारिएको समाचार प्रकाशित गरेर मालिकको सेवा गरेको प्रश्न छ। यो हाम्रो पार्टीलाई बदनाम गरी सुन तस्करी प्रकरणलाई अन्त्य मर्ने प्रपञ्च हो। म चुनौतीका साथ भन्न चाहन्छु मेरो परिवारको यस्तो कुनै संलग्नता छैन, यस्ता कुराबाट भ्रमित नहुन म सबै सदस्य र पार्टी पङ्क्तिलाई आह्वान गर्दछु। यस सम्बन्धमा आज कानुनी कारवाही पनि अगाडि बढाउने सबैमा जानकारी गराउँछु उनले लेखेका छन्। आफ्नो लिङ्ग आफै काटेर अस्पताल गएका मकवानपुरका एक युवकले बिच्छीले टोकेपछि शरीरमा विष फैलने डरले लिङ्ग नै काटेर फालिदिएको बताएका छन्। मकवानपुरको मकवानपुर गरेका गाउँपालिकाका एकजना 22 वर्षीय युवकले बस पार्क नजिकैको फुलबारी होटलमा बुधबार बास बसेको बेला शौचालयमा बिच्छीले
लिङ्गमा टोकेको र विष नफैलियोस् भनेर लिङ्ग काटेको बताएका हुन्। बुधबार राति लिङ्ग काटेका उनी रगत बग्न बन्द नभएपछि उपचारका लागि भनेर हेटौँडा अस्पताल पुगेका थिए। हेटौँडा अस्पतालमा चिकित्सकले उनलाई सोही दिन राति नै रिफर गरेर चितवन मेडिकल कलेज भरतपुरमा पठाएका थिए। उनको शल्यक्रिया गर्नु परेको र अवस्था सामान्य रहेको चितवन मेडिकल कलेजका चिकित्सकहरू बताउँछन्। चिकित्सकका अनुसार उनको लिङ्गको आधा भाग काटेको छ। चितवनमा उपचाररत ती युवकले भने होटलको शौचालयमा गएको बेला बिच्छीले लिङ्गमा टोकेको बताए। त्यसपछि बिच्छीलाई मारेर आफ्नो झोलामा भएको दारी काट्ने ब्लेड निकालेर लिङ्ग काटेको उनले बताए। त्यसपछि काटेको भागभन्दा माथि डोरीले बाँधेर आफै मेडिकलमा गएर औषधि किनेर लगाएको तर रगत बस्न नरुकिएपछि अस्पताल गएको उनको भनाइ छ। पाउडर मलहम किनेर लगाएँ तर रगत नरुकिएपछि अब मबाट हुँदैन भनेर अस्पताल गएँ उनले भने। अस्पतालको एकजना डाक्टरलाई अलग्गै बोलाएर उनले भने ती युवकका अनुसार उनी घर जाने क्रममा अबेला भएको गाडीमा यात्रा गर्दा टाउको पनि दुखेको र घर जाने अनि बाटोमा भएको सवारी दुर्घटना भएका कारण जाम पनि भएकाले होटलमा बास बस्नु परेको बताए। होटलको शौचालयमा गएको बेला बेलुकी 8 बजेतिर बिसीले टोकेको उनले बताए। प्रहरीका अनुसार उनी उपचारका लागि हेटौँडा अस्पताल पुग्दा राति 12:15 बजेको थियो।